Hi friends, today आज हामी wordpress कसरी इन्स्टल गर्न गइरहेछौँ भन्ने हेर्न गइरहेछौँ हैन राइट। सो त्यसको लागि चाहिँ अब एउटा सामान्य थिम पनि युज गरौँला अनि सामान्य तरिकाले आई मिन होस्ट चाहिँ हामीले आफ्नै लोकल होस्टमा गर्छौँ है, आफ्नै कम्प्युटरमा। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि सुरुमा हामीसँग वर्डप्रेस डाउनलोड गर्नु पर्यो राइट। सो वर्डप्रेस डाउनलोड गर्नु पर्यो। यहाँनिर वर्डप्रेसको साइट छ, जस्ट अ मिनट है, यो यतितिर हुनुपर्छ। प्रोडक्ट्स यसको आफ्नो भयो, यो चाहिँ वेबसाइट भयो होइन। यसैबाट पनि क्रिएट गर्न मिल्छ। यो पछि हामी हेरौँला, अहिले नगरौँ होइन। सो हामीलाई चाहिने भनेको वर्डप्रेस डाउनलोड गर्नु पर्यो। सो wordpress.org बाट चाहिँ यसमा हामीले लेटेस्ट वर्डप्रेस को 6.2 चाहिने भर्सन, सरी 6.62 डाउनलोड गरेको छ राइट। यस आइसकेको रहेछ। सो त्यो अनुसार चाहिँ हामीले लाइक क्लिक गर्छौँ। सो थ्याङ्क्स फर डाउनलोडिङ, किप इट इन डेस्कटप। मैले डेस्कटपमा राखेँ, ठिक छ। सो डाउनलोड हुँदैछ। सो यो डाउनलोड हुँदैछ। लेट्स वेट फर सम टाइम, इट डिपेन्ड्स अन स्पिड है, इन्टरनेटको स्पिड, आफ्नो कम्प्युटरको कतिको हाई पर्फर्मेन्स वाला कम्प्युटर छ। इट्स ओके, जनरली त्यति धेरै टाइम लाग्दैन। वे डन नाउ है। अब त्यसपछि के छ भन्दाखेरि यो यहाँ देखिनुपर्छ डेस्कटपमा। अच्छा इट्स ओके, ल देखियो राइट। यहाँ कम्प्लिट त छ, डन। सो यो कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एक्सट्र्याक्ट गर्नु पर्यो। जिप फाइलमा छ, वी क्यान सी दिस। प्रपर्टिजमा गएर हेर्ने हो भने यसमा हामीले हेर्छौँ .zip एक्सटेन्सन लिएर बसिरहेछ होइन। सो वी क्यान सी दिस ल है। सो यस्तो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्नु पर्यो। सो कुनै एक्सट्र्याक्ट अलि डिफल्ट विन्डोजको भयो, मैले 7zip इन्स्टल गरेको छु, 7zipबाट मैले एक्सट्र्याक्ट हियर गरेँ। सो मेरो एक्सट्र्याक्ट गरेपछि मेरो वर्डप्रेस यहाँ आएर फेरि यही भनेको यही लोकेसनमा डेस्कटपमै आएर बस मैले हियर गरेकोले, अदरवाइज जुन फोल्डरमा हामीले चुज गर्छौँ त्यसैमा त्यो गएर बस्छ। सो के गर्नु पर्यो भन्दाखेरि यसलाई कट गरेर हामीले लास्ट टाइम हाउ टु इन्स्टल ज्याम्प त्यो हेरिसकेको छ, त्यसको लिङ्क तल राखिदिएको छु। सो ज्याम्प चाहिँ पहिले पनि कन्ट्रोल ज्याम्प पनि स्टार्ट गर्नु पर्यो होइन। स्टार्ट गर्नु पर्यो हाम्रो अपाचे र माइएसक्युएललाई। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो वर्डप्रेसलाई हामीले कट गरिरहेछौँ। सो यो भित्र चाहिँ हामीले एचडिटक्समा गएर यसलाई राखिदिन्छौँ अहिले। ओके, सो यसरी राखिदिन्छ, ठिक छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ जतिखेर पनि वर्डप्रेसको अथवा आई मिन लोकल होस्ट ज्याम्पमा हामीले त्यो गऱ्यो भने आई मिन गोइङ टु इन्स्टल वर्डप्रेस चलाउन गइरहेछौँ भने वी हेभ टु डु दिस थिङ्स, दिस स्टेप्स होइन। लोकल होस्टमा गयो भने त वर्डप्रेस देखिन्छ, फाइन। सो यसरी चाहिँ हामीले वर्डप्रेसलाई हामीले क्लिक गऱ्यो राइट। अब यो एकछिन, सो यसलाई क्लोज गऱ्यो। हाम्रो ज्याम्प इन्स्टल छ, स्टार्ट छ, ठिक छ। सरी हेर्नुलाई यसरी आउँछ राइट। यो जतिखेर नै लाइभमा पनि यसरी नै आउँछ, नो वरिज है। आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस्, हामी अब जनरली इङ्ग्लिस नै चुज गर्छौँ, फाइन। यसले के भन्छ भन्दाखेरि कन्टिन्यू गर्नुभयो भने इट विल से डेटाबेस वेलकम टु वर्डप्रेस, बिफोर गिङ युल निड द फलोइङ भनेको छ। वी इफ डु नट डु दिस थिङ्स होइन, यो कुरा गरेन भने चाहिँ
यो कुरा गरेन भने चाहिँ दिस वर्डप्रेस विल नट वर्क हैन। त्यही भएर चाहिँ के गर्नु भन्दाखेरि सुरुमा एउटा डेटाबेस चाहियो। सो डेटाबेस हामीले बनाएको छैन भने चाहिँ लेट्स क्रिएट इट है। डेटाबेस आफ्नै डेटाबेस बनाउन सकियो। सो हामीलाई थाहा छ डेटाबेस चाहिँ युआई डेटाबेसको पछाडिको ब्याक एन्ड चाहिँ PHP MyAdmin इन्टरफेसले दिन्छ। सो यो अलिकति ओके डेटाबेस हामीले वर्डप्रेसको लागि बनाइरहेछ। सो यु क्यान गिभ एनी नेम है। मैले अहिले माई वर्डप्रेस भनेर दिएँ होइन प्रोजेक्टको नाम अनुसार। अरू पनि दिन सकिन्छ जे वर्डप्रेसमा बनाउनु खोज्नु भएको त्यो वर्डप्रेसको नाम दिन्छ। मैले माई वर्डप्रेस भनेर दिएँ राइट। सो मेरो माई वर्डप्रेस भन्ने डेटाबेस बन्यो। त्यसको लागि चाहिँ इट्स ओके। देन आफ्टर युजर नेम चाहिन्छ डेटाबेसमा त्यो डेटाबेसलाई एक्सेस गर्ने युजर नेम र पासवर्ड चाहियो। अनि त्यसको होस्ट हाम्रो लोकल होस्ट भयो है। अनि त्यसपछि टेबलको प्रेफिक्स चाहियो भनेछ। सो के छ भन्दाखेरि यहाँ भनेछ इफ फर एनी रिजन फर अटोमेटिक फाइल क्रिएसन डज नट वर्क। यो हामीले क्रिएट गर्दाखेरि आफैले काम गरेन भने यसलाई चेन्ज गर्नु पर्यो। छ WP कन्फिग स्याम्पललाई चेन्ज गरेर यसलाई खोल्नु पर्यो। एन्ड त्यसपछि त्यसमा सर्टेन चेन्जेस गर्नु पर्यो। विल सी के गर्नु पर्यो भनेर ल अहिले लेट्स गो गरौँ है। सो डेटाबेसको नाम हामीले भर्खर क्रिएट गरेको डेटाबेस छैन भने चाहिँ त्यहाँ हुनुपर्छ र माई अन्डरस्कोर वर्डप्रेस। यदि यो मिलेन भने रङ हुन्छ है। यु क्यान ट्राई इट अदरवाइज। हाम्रो युजर नेम बाई डिफल्ट रुट छ नि त। यो कहाँबाट रुट आयो भन्दाखेरि यदि हामीले यहाँ प्रिभिलेजेस कतातिर जस्ट मिनट है त युजर्स ओके युजर्सको लिस्टहरू युजर नेम यहाँ रुट छ। यस होस्ट नेम इज लोकल होस्ट। सो लोकल होस्ट आएको फाइन। पासवर्ड इज ब्ल्याङ्क हुन्छ। यहाँहरूलाई थाहा छ जस्तो बाई डिफल्ट चाहिँ पासवर्ड विल बी ब्ल्याङ्क लोकल होस्ट। मैले यसमा चाहिँ WP अहिलेलाई मैले सिम्बल WP मैले टेबल फिक्स्ड एउटै डेटाबेसमा चाहिँ मल्टिपल वर्डप्रेस राख्न चाहनुहुन्छ भने दिनु पर्यो होइन भने इट्स ओके भनेर भन्नु। मलाई अहिले राख्दिएँ ल। इफ यु वान्ट टु रन मल्टिपल वर्डप्रेस इन्स्टलेसन इन अ सिङ्गल डेटाबेस एउटै डेटाबेसमा चाहिँ मल्टिपल वर्डप्रेस इन्स्टल गर्न चाहनुहुन्छ भने चेन्ज दिस भनेको छ राइट। अहिले त्यति मैले यसलाई फोकस दिनँ। विल टक अबाउट दिस होइन। तर मैले अहिलेलाई चाहिँ के गरिदिएँ भन्दाखेरि यसलाई मैले के गर्दैन भन्दाखेरि यसलाई मैले वर्डप्रेसै भनेर राख्दिएँ ल। के ठिक छ सबमिट गरिदिनु। सो रन इन्स्टलेसन। सो साइट टाइटल एभ्रिथिङ इज फाइन भएपछि यदि यहाँ ऊ भएको भए यहाँ केही कुरा मिसिङ अथवा केही कुरा स्टेपमा गलत भएको भए मैले साइट टाइटल बेबी ग्राजमा गरिराखेँ। ओके मैले नत्र यस्तो राख्छु ल भ्यान्टेजको उयो गरिरहेको छु। सो भ्यान्टेज राखिदिन्छु। युजर नेम भ्यान्टेज राखिदिन्छु। यो पासवर्ड मैले नोट गरेर राख्नुपर्छ। सो भ्यान्टेज @1 नै राख्नु भए पनि हुन्छ। इट रिकमेन्ड स्ट्रङ पासवर्ड है भ्यान्टेज वाट इज भ्यान्टेज भनेर जस्तो लाग्छ नि। भ्यान्टेज जस्ट थिमको नाम हो कि है वर्डप्रेस थिमको नाम हो। मैले 1 2 3 गरेर भने चाहिँ दिस इज नट गोइङ टु वर्क फर मी। सो मैले यसलाई हाइड सो ल भ्यान्टेजमा मात्र राख्दै इट्स ओके। कन्फर्म माई विक पासवर्ड इमेल राख्नुहोस् है। अहिलेलाई के गरौँ त एउटा इमेल राखिदिन्छु। अहिलेलाई मैले यो इमेललाई डबल क्लिक चाहिँ गरेर बिफोर डिस्कभरेज सर्च पनि पढेन। इमेल एउटा आफ्नो राख्नुहोस् ल। अहिलेलाई मैले राखेँ के अरे के गर्ने ओके इट्स ओके एउटा इमेल राखिदिउँ। possible changes no problem. Username @domain.com okay आफ्नो इमेल राख्नुहोस्। ल पछि चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ मलाई। इट्स ओके है।
हामीलाई अहिले इमेल गर्नु छ सो यो युजर नेम इज पासवर्ड ओके ल लगइन गर्ने त्यसपछि यस्तो इन्टरफेस आउँछ डब्लुपी डट लगइन यो याद गर्नु ल आई मिन यो नेचर याद गर्नु यो चाहिँ आफ्नो वेबसाइटको नाम हुन्छ यहाँ वर्डप्रेस भनेर यस्तो आएको छ योभन्दा अगाडिको युआरएल यो अहिले लोकल होस्टमा भएर मात्रै यस्तो आएको हो सो हाम्रो युजर नेम भ्यान्टेज हुन्छ राइट भ्यान्टेज वी हेभ केप्ट लेट्स गो युजर नेम पासवर्ड चाहिँ राख्नु भएको हुन्छ है बट किप इट स्ट्रङ एज फार एज पोसिबल सो डिसमिस गर्नलाई मैले त्यो एपियरेन्समा थिममा गयो भने ओके त्यसरी एड न्यू थिम आउँछ या एक्जिस्टिङ थिमहरू हुन् मलाई अहिले भ्यान्टेजको तिर जान्छ मलाई लाग्यो सो भ्यान्टेज भनेर चाहिँ वेयर इज भ्यान्टेज ओके हियर इज भ्यान्टेज इन्स्टल 2040 ल इन्स्टल गर्नु ल यो चाहिँ नयाँ एपियरेन्सभित्र हामी थिम इन्स्टल गर्न गइरहेछौँ बाई डिफल्ट उसले आफ्नो थिम चाहिँ दिएको हुन्छ है डिफल्ट थिम भनेको चाहिँ अलरेडी इन्स्टल थिम नै पनि हुन्छ यसमा इफ यु डोन्ट लाइक इट है 2023 2022 2024 थिम्सहरू अलरेडी इन्स्टल त्यो मध्येमा एक्टिभ यो छ किनकि यसमा एक्टिभेट गर्नुपर्ने छ यसमा पनि एक्टिभेट गर्नु भनेको छ यहाँ क्लिक गर्नुभए पनि हुन्छ प्लस बटनमा है माथि एड न्यू थिम गर्नुभए पनि हुन्छ सो यहाँ जानुभएपछि अनि यसमा चाहिँ हामीले लेटेस्ट अनुसार खोज्ने कि पपुलर अनुसार खोज्ने कि यु क्यान नो दिज आर ओन्ली द फिल्टर्स है एउटा जस्ट क्याटेगोरी अनुसार चाहिँ गरेको छ हामीले के गरेको छौँ हामीले के गऱ्यौँ भन्दाखेरि एउटा भ्यान्टेज भन्ने थिम चाहिँ हामीले हेऱ्यौँ जस्ट स्याम्पल थिम हो यही राख्नुपर्छ भने छैन इट्स ओके हजुरलाई जुन मनपर्छ त्यो राख्नुमा हुन्छ इन्स्टल गरेँ सो इन्स्टल गर्दैछौँ हामी यो इन्स्टलिङ भइरहेछ सो यति भएपछि फेरि एक्टिभेट पनि गर्नुपर्ने हुन्छ बिफोर द्याट यु क्यान लाइभ प्रिभ्यू हाल्छ ओके सरी दुइटै एकैचोटि धेरै एकैचोटि फास्ट नगरौँ ल किनभने इट इज नट गोइङ टु रेस्पोन्ड जस्ट प्रपरली ओके यो चाहिँ कस्टमाइजतिर गयो विल बी ब्याक एकछिनलाई एक्टिभेट एन्ड पब्लिक्स यहाँ रिकमेन्डेड प्लगिन्सहरू बनेको छ लेट्स न त्यति फास्ट नगरौँ यसलाई एक्टिभेट गर्न बाँकी छ एक्टिभेटेड नै भनिसकेको छ इट्स ओके भनेपछि हामीले सिम्पल यसको लाइभ फर्म हेर्न खोज्यौँ भने लोकल WRDPRESS प्रेस गरेर हेऱ्यौँ भने चाहिँ हाम्रो यो थिम इन्स्टल भइसकेपछि चाहिँ यस्तो युआई दिन्छ बेसिक है हामी के छ भ्यू साइट कस्टमाइज ओके ल ठिक छ यति उसले दिएको छ नाइस ओके राम्रो छ है स्याम्पल पेज एउटा जस्ट बेसिक एउटा फिचर सहित चाहिँ एउटा हामीलाई उसले दिएको हुन्छ अब यो फ्री भएकोले कतिपय कुराहरू चाहिँ यसले त्यति राम्रो चाहिँ आई मिन त्यति राम्रो नदेला आई मिन सपोर्ट अनि इन सेन्स युआईको पार्टहरू चाहिँ नदेला बट स्टिल इट्स गुड है फर यसले के भन्छ यो इन्स्टल गर है तिमीले आई मिन साइट ओरिजिन सिएसएस साइट एन्ड पेज बिल्डर यो प्लगिन्स चाहिँ एडिसनल सपोर्टिङ टुलहरू भनौँ न अथवा विथ के भन्छ त्यसलाई अब हेल्प यसले गर्दाखेरि चाहिँ केही सहज गरिदिन्छ कि है प्लगइन सो एउटा सानो एउटा स्पेसिफिक काम गर्नलाई चाहिँ यसले हेल्प गर्छ सो यसमा चाहिँ एकैचोटि इन्स्टल गर्नुपर्छ भने यसलाई प्लगइनमा गर्नुहोस् है त्यसपछि इन्स्टल अप्सन राखेर एप्लाई गर्नुभयो भने सबैमा टिक लागु भएर सबैलाई इन्स्टल गर्छ उसले एकैचोटि होइन इफ यु वान्ट मलाई कुनै एउटा मात्र स्पेसिफिक चाहिएको छ भने त्यसलाई क्लिक गर्नु अनि इन्स्टल गर्नु है मैले अहिलेलाई जस्ट सबैलाई मैले इन्स्टल गरेको राइट जे कुरा पनि इन्स्टल गरिसकेपछि चाहिँ एक्टिभेट पनि गर्नुपर्छ सायद यस इट सुड दे सुड बी एक्टिभेटेड सो एकछिन हेरौँ त्यही पनि यस बाई डिफल्ट के गर्छ सो तिनवटा चारवटा होइन सो वाट दे आर गोइङ टु डु इज अब त्यसले चाहिँ फङ्सन गर्यो भने हाम्रो वेबसाइटमा यतापट्टि रिटर्न टु पेज प्लगइन्स फोल्डर सो अहिले एक्टिभेट भएको छैन दे आर नट गोइङ टु वर्क है सो एक्टिभेट भन्ने पनि अपडेट एक्टिभेट पनि छ अहिले हामीलाई अपडेट नगरेर एक्टिभेट गरौँ फर्स्ट इन्स्टल बट नट एक्टिभेट वाट इज ह्यापन टु दिस ओके
यहाँ प्लगइनमा जाउँ सो सिम्पली दिस वे न सेटिङमा हामी कहाँ पुग्यौँ प्लगइनमा इन्स्टल प्लगइन गरौँ इन्स्टल भएको प्लगइनहरु हेरौँ सो दिज आर नट एक्टिभेटेड येट कुन कुन एक्टिभेट भएको छैन डिएक्टिभेट हेलो डेल एक्टिभेट छैन यसलाई अहिले एक्टिभेट नगरौँ ओके इट्स ओके देयर हामीले गरेको कुराहरु एक्टिभेट भइसकेको छ इनेबल अटो अपडेट्स गर्नु भने चाहिँ अटोमेटिकली अपडेट आयो भने यो आफै अपडेट हुन्छ फेरि नोटिफिकेसन पनि आइराख्छ है इमेलमा सो टेक केयर अफ दिस है न कति झ्याउ हुन्छ यो इमेल आफूलाई कहिलेकाहीँ चाहिँ इरिटेटै हुन्छ होइन पछि होइन म्यानुअली गर्नु मन छ भने डु नट इनेबल दिस होइन मलाई त्यस्तो अटोमेटिकली होस् भन्ने चाहनुहुन्छ भने यसलाई इनेबल राख्नु यो अटो अपडेट हुने बित्तिकै उसले आई मिन जसले बनाएको छ त्यो कम्पनीले अपडेट गर्नु बित्तिकै यहाँ पनि अपडेट आउँछ इट्स ओके है लेट्स नट गो देन बियोन्ड दिस ओके यो दुइटा हामी हेर्छौँ त्यो के काम भनेर अहिलेलाई ओके स्टिल वे वान्ट टु रिलोड दिस पेज हैन आई मिन हाम्रो उतापट्टि ठिक छ यतिसम्म आयो सो द डिफल्ट दियो उसले ठिक छ सो यसरी हामीले वर्डप्रेस लोकल होस्ट आफ्नो इन्स्टल गरेर नै यसमा होस्ट गरेर गर्न सकिन्छ सो द्याट वी क्यान टेक मल्टिपल डेमोज टेस्ट हैन हामी हेर्न चाल्छौँ के चेन्जेस आउँछ सो द्याट वी क्यान मेक चेन्जेस देयर इन लाइभ साइट राइट एकैचोटि लाइभ साइटमा चलायो भने अब कहिलेकाहीँ डाउन हुनसक्छ होइन मिस्टेक एरर भएर होइन एक्सिडेन्टली सो इट्स बेटर टु फर्स्ट टेस्ट इन यर डेमो इन्भाइरोमेन्ट होइन सो त्यो के गर्नु पर्यो भन्दाखेरि अहिले हामीलाई यति चाहिँ इट्स ओके फाइन सानो एउटा एक्टिभ आई मिन के अरे वर्डप्रेस इन्स्टल गरेर थिम इन्स्टल गरेर हामीले डेमो इभन हामीले प्लगइन पनि इन्स्टल गऱ्यौँ त्यसपछि अब हामीले फर्दर विल लुक इन्टु आई थिङ्क नेक्स्ट सेसन ओके यो यदि भएपछि हामीलाई चाहिँ यहाँ मल्टिपल कुराहरू छ है युजर नेम चेन्ज गर्नु प्रोफाइल चेन्ज है यु क्यान गो थ्रु दिस यो हजुरलाई आउँछ हेर्नु बित्तिकै होइन विल बी क्रिएटिङ पोस्ट है मिडिया कसरी राख्ने पेजेस कसरी थप्ने कमेन्ट्समा कसरी ह्यान्डल गर्ने प्लगइन्स अनि युजर नेम पासवर्ड छ टुल्सको कुरा भयो इम्पोर्ट एक्सपोर्ट ब्याकअप छ भने तान्ने कसरी धेरै कुरा छ है यसरी चाहिँ हामीले सिम्पल वेबसाइट गर्नु यो चेन्जेस अब यता ब्याकइन्डमा चेन्ज गऱ्यो भने फ्रन्टइन्डमा कसरी चेन्ज आउँछ है विल लुक एन्ड दिस टिल देन हामी आजलाई यति गरौँ हस् बाई बाई